तपाईहरुलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म पकौडा बनाउन गइरहेको छु, प्याजको पकौडा। त्यसको लागि सबसे पहिला हामी नुन प्याज काटेर यसरी राखिसकेका छौं। नुन राख्छौं यति स्वाद अनुसार। अनि यो काटेको खुर्सानी चलाउँछौं। यसरी राम्ररी चलाउँछौं। अनि यो भिजाएर राखेको मुङको दाल 3 चम्चा राख्छौं। आफूलाई मन परे जति। अनि रुनु पो भयो त। आँखा पोल्यो कि प्याज। एया अब म खुर्सानीको धुलो राख्छु। अनि बेसार राम्रोसँग मिक्स गर्छु। राम्रोसँग चलाउँछु। अनि यो बेसन 200 ग्रामको यो सबै हाल्छु। राम्रोसँग मिक्स गर्छु। थोरै थोरै पानी राखेर मिक्स गर्छु। रोको रोको हैन आशाको। अनि आवाज निकाल्नु हुँदैन है काट्दा। ओके गुड ल हाम्रो यो मुङको दाल र प्याजको पकौडाको ब्याटर चाहिँ रेडी भयो। अब बनाउने ब्याटर हो मेरो लागि हो। ए ल गुड गुड। हामीले उता तेल बसालेका छौं। अब दिदीले चाहिँ यसलाई पुरा भुट्नुहुन्छ है। भुट्नुहुन्छ हैन, फ्राई गर्नुहुन्छ। अब यसरी फ्राई गर्ने। सट्ट लाएर
हाम्रो पकोडा चाहिँ यस्तो देख्न थाल्यो उता पाक्या छ यता पाक्दैछ र पाक्ने छ ठीक है ल वाउ हाम्रो पाकेको छ है पकोडा चाहिँ कस्तो छ होला खाएरै भन्नुपर्छ त कहाँ गयो बिटको यही छ ओके हाम्रो चाहिँ यो के अरे कचडी भन्छ क्या कचडी तराईमा कचडी भन्छ कचडी र भुजा खाने हो आजको खाना होइन त छोरीहरूको मेहनतमा यो र भुजा ठाउँ अनुसारको चलन Now you will learn how Okay, to let's pray. enjoy. ओके आमेन ल टेस्ट गरेर भन्नुहोस् ल छोरीले बनाएको छोरीहरूले बनाएको यो चेकअप हो कि के हो केचप केचप ओके खुसी भन्न म पनि खान्छु टेस्टी छ टेस्टी खुसी के छ यसमा भन इन्ग्रिडियन्ट्सहरू सधैँ नै होइन हो त्यसरी भुजासँग के बेस्ट यसमा मेन कुरा प्याज खुर्सानी अनि मुङको दाल अनि के थियो बेसन मैदा मैदा छैन होला अनि पानी मेन कुरो बिर्सेँ एकछिन तेल नुन ओके मन पर्यो भने लाइक शेयर र सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू बाई बाई